नमो नमोदस्स भगवतो अरहतो अर्हतु संबुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धालु बासगोबासिका तथा प्रेमी महानुभावहरू आज मिति दुई हजार अस्सी साल जेठ अठाइस गते आइतबार हरेक दिन जस्तै आज पनि आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ देशना लिएर तपाईँहरूको माझ सदा जस्तै म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्धविहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र सदा जस्तै श्रद्धा आस्था गौरवका साथ फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूमा दिनानुदिनको मैत्री कामना व्यक्त गर्न चाहे आज हाम्रो एघार सौ चौहत्तर भाग फेसबुक लाइभ धर्मदेशनामा छौँ हामी तपाईँहरू पनि दिनानुदिन धर्मदेशना सुनिरहनु भएको छ सुन्दै आउनु भएको छ त्यसको लागि धेरै धेरै साधुवाद छ त भगवान् बुद्धका चौरासी हजार धर्म धर्मस्कन्दहरूमध्येमा कुनै न कुनै धर्म स्कन्दलाई हामी श्रवण गर्छौँ त्यो श्रवण गरे अनुसार त्यस धर्मलाई हामी हृदयमा ग्रहण गर्छौँ र हृदयमा ग्रहण गरे अनुसार त्यो धर्मलाई हामी पालना गर्छौँ आचरण गर्दछौँ त्यसरी श्रवण गरेर धारण गरेर पालन गर्न सकियो भने तपाईँले ता धर्मको रस पिउन पाउनुहुन्छ धर्मको रस तपाईँलाई थाहा पाउनुहुन्छ र परिणाममुखी भइसकेपछि त्यहाँबाट एउटा सन्तुष्टि उत्पन्न हुन्छ सन्तोषको भाव वृद्धि हुन्छ त्यसरी उपासक उपासिकाहरू सर्वप्रथम त तपाईँले धर्मदेशना सुन्नै पर्छ आस्था गौरव राखेर रा सुन्नै पर्छ र सुन्दै जानुपर्छ धर्मदेसनालाई श्रद्धाआस्ता गौरवपूर्वक सुन्दै जानुपर्छ कैयौँ उपदेशहरू छन् भगवान् बुद्धका त्यसैले बासको बासिकाहरू आज चाहिँ तपाईँहरूको लागि धर्म श्रवणका आनिसंश धर्म श्रवण गरिसकेपछि प्राप्त हुने आनिसंश धर्म श्रवण गरेर प्राप्त हुने फाइदाहरू लाभहरू अलिकति सम्झाइदिउँ भनेर आज पनि एकपल्ट हुन त पहिला पहिला पनि मैले बेला बखतमा यो भन्दै आइरहेको कुरा हो कि धर्म देसना सुन्नुपर्छ है धेरै सुन्नुपर्छ फुर्सद भयो कि तपाईँले धर्मदेशनालाई बजाएर बस्नुपर्छ सुन्नु सुनिरहनुपर्छ किन भन्दाखेरि धर्म श्रवणले हामीलाई सुख र शान्तिको मार्गमा पुर्याउँछ हामी त सुख र शान्ति चाहने हामी त दुःख र अशान्तिबाट दूर हुन चाहने त्यस्ता व्यक्तिहरूलाई त धर्म त सुन्नै पर्छ तपाईँको न सुनेपछि न बु बुझेपछि न पालन गर्न सकिन्छ अब सुन्दै सुनेन कसरी बुझ्छ अब बुझ्दै बुझेन त कसरी पालन गर्छ धारण गर्छ आचरण गर्छ सम्भवै भएन त भगवान् बुद्धले के भन्नुभएको छ मङ्गलसूत्रमा काले न धम्म सवनङ एङ मङ्गल मुक्त बेला बखतमा धर्म श्रवण गर्नु मङ्गल कार्य हो अहिले हामी त बेला बखत मात्रै छैनौँ दिनो दिन सुनिरहेका छौँ कति मङ्गल भयो होला ल भन्नुहोस् न तपाईँ बेला बखतमा हामीले धर्म श्रवण गर्नु पनि मङ्गल कार्य हो यसले हामीलाई कल्याण गर्छ भनेर भगवान् बुद्धले भन्नुभएको त्यो वचनलाई सापत्ति लिएर तपाईँले भन् त्यसलाई चाहिँ सापत्ति लिएर तपाईँले चाहिँ मनन गर्ने हो भने अब दिनानुदिन हामीले चाहिँ बिहानको आठ बजेदेखि नौ बजेसम्मको धर्म देशमा सुन्दै आइरहेका छौँ भने कति कल्याण भयो कति मङ्गल भयो तपाईँ आफै हिसाब किताब गर्नु सक्नु हेर्दाखेरि त तपाईँले चाहिँ प्रत्यक्ष यो नाङ्गो आँखाले हेरेर यो मंस चक्षुले हेरेर खोइ त फाइदा खोइ त फाइदा भन्नुहोला तर हृदयको आँखालाई खोल्ने हो भने धर्मोदेसनाको कारणले गर्दाखेरि तपाईँबाट कति अकुशलहरू हते होला अकुशल कर्मबाट तपाईँ बचे होला कुशल धर्ममा अभिवृद्धि गरे होला होइन कति पुण्यका कार्यहरू सम्पादन गरे होला र अर्को कुरा दुःख नचाहने हामी प्राणीहरू त्यो दुःखबाट कति टाढा भयो होला सुख र शान्ति चाहने हामी सुख र शान्तिको त्यो बिउ कति छरे होला त्यसको मूल्याङ्कन गर्नु जरुरी छ त्यहाँबाट हामीलाई धेरै लाभ हुन्छ आनी प्राप्त हुन्छ कल्याण हुन्छ मङ्गल हुन्छ जय हुन्छ त्यसैले बासको बासिकाहरू धर्म श्रवण चाहिँ गर्नैपर्छ धर्म चा। श्रवण चाहिँ गर्नुपर्छ चा। आज भगवान् बुद्धले देशना गर्नु अनुसार बुद्ध शिक्षा अनुसार तपाईँहरूको लागि यो देसना सुनिसकेपछि प्राप्त हुने अनि शङ्कको बारेमा बार। कल्याण हुन्छ मङ्गल हुन्छ त्यो आफ्नो ठाउँमा छ देशना सुनिसकेपछि तपाईँलाई के के लाभ हुन्छ तपाईँको के के आनिसङ्स तपाईँले प्राप्त हुन्छ त भन्दाखेरि सबभन्दा पहिलो कुरा त अशुतङ्ग सुनाति अशुतङ्ग सुनाति भनेको यो पाली भाषा भगवान् बुद्धले बोल्ने भाषा उहाँले जति पनि धर्म देसना गर्नुभयो पाली भाषामा गर्नुभयो त्यही भाषा हो यो अशुतङ्ग सुनाती भनेको के हो त भन्दाखेरि धर्मदेशना सुन्नुभयो भने सुन्न नपाएका नसुनेका धर्म कर्मका कुराहरू सुन्न पाइन्छ कुशल मङ्गल कल्याण जय सत्य कुराहरू सुन्न पाइन्छ तपाईँले त्यो कुराहरू पहिला भएको छैन त धर्मदेशलाई सुन्दै जानुभयो भने धेरै नसुनेका कुराहरू होइन कहिले थाहा नपाएका कुराहरू कहिले अनुभवी गरे नगरेका कुराहरू सुन्न पाइन्छ जुन कुराहरूमा सत्य तथ्य यथार्थ र परमार्थता भेटिन्छ त्यस्ता कुराहरू तपाईँले सुन्न पाइन्छ अब तपाईँले चाहिँ धर्मदेशना यत्रो धर्मदेशना सुन्नुभयो एघार सय अहिले आजको शुद्ध चाहिँ तपाईँको एघार सय चौहत्तर भाग यदि धर्मदेशना सुनेर तपाईँले कति नसुनेका कुराहरू तपाईँले सुन्न पाउनु भइसकेको होला कति थाहा नभएका कुराहरू तपाईँले सुन्न पायो पाउनु भइसक्यो होला कति तपाईँले चाहिँ अनुमानै गर्न नसकिने कुराहरू तपाईँले सुन्न पाइसक्नुभयो होला सत्य तथ्य यथार्थ परमार्थका कुराहरू तपाईँले सुन्न पाउनु भइसक्यो होला दान दानशील भावनादि कुशल कर्मका कुराहरू सुन्न पाइनु सक्नुभयो होला होइन र नचाहिने अनावश्यक फसु फजुल त्यस्ता कुरा त सुनिँदै सुनाउँदैन नि धर्मदेशनामा धर्मदेशनामा तपाईँलाई सुनाउने भनेको तपाईँको जीवनमा सुख र शान्ति प्राप्त हुने कुशल कर्म कुशल धर्मका कुराहरू देशना हुन्छ जुन तपाईँलाई आवश्यक छ सा जीवन सार्थक बनाउनको निमित्त जीवनलाई परिपूर्ति गर्नको निमित्त जुन गुणधर्मको तपाईँलाई आवश्यक हुन्छ अनिवार्य हुन्छ त्यस्ता कुराहरू सुनाइन्छ जुन तपाईँले पहिला सुन्नुभएको थिएन सुन्नु पाउनुभएको थिएन अवसरै जुरेन होला मौकै पाएन होला धर्म देश सुन्दाखेरि तपाईँले नसुनेका नबुझेका नजानेका कुराहरूलाई सुन्न पाइन्छ जान्न पाइन्छ बुझ्न पाइन्छ होइन ओहो यो जीवन भनेको यस्तो परेछ ए यो जगत भनेको यस्तो परेछ हे नाम रूप ओहो कारण कार्य अनित्य दुःख अनात्मा ओहो भौचक्रहरू भौचक्रबाट मुक्त हुने मार्गहरू मार्गफल निर्वाण धर्मका कुराहरू कुशल अकुशलका कुराहरू दश संयोजनका कुराहरू भौचक्रहरू जीवनका अन्धकारहरू आ दुःखका बिउहरू सुखका मार्गहरू यस्ता कुराहरू तपाईँले स्कुलमा कलेजमा होइन जति पढ्नु भयो भने तपाईँले त्यस्ता कुराहरू पढ्नु पाउँदैन सुन्न पाउँदैन बुझ्न पाउँदैन जान्न पाउँदैन क्या तर धर्मदेशनामा तपाईँले मनुष्य भएर जन्मिसकेपछि मनुष्य भएर जिउने तरिका सिकाउँछ सुनाउँछ होइन धेरै छ नि तपाईँको अब देशना सुन्नेहरू भनिदिएकोमा आएर कति तपाईँको चाहिँ पिएचडी गरेकाहरूले सम्म पनि सुनिरहेकै छ साधारण से साधारण मान्छेहरू पनि सुनेकै छ अन्य त अन्य तपाईँको बुद्धिजिममा नै तपाईँको हो फेजदी गरेकाहरूले पनि देश न सुनिरहेका छन् कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ हामीले युनिभर्सिटीमा पढ्दाखेरि यस्ता कुरा त सुनेनौँ भन्थे मलाई त तपाईँको देष्ना सुनेर पिएचडीमा ठेसिस लेख्नको निमित्तदेखि होइन मास्टरमा ठेसिस लेखेँ अब पिएचडीमा पनि धेरै कुराहरू लेख्नुपर्छ धेरै कुराहरू पढ्नुपर्छ धेरै सजिलो भएको छ एउटा दुईजना तपाईँसँग जानु भनेर भनेर कहिले पनि फोनै गर्छ नयाँ नौला कुराहरूलाई चाहिँ जान्ने बुझ्ने सुन्ने अवसरहरू पाउँछ धर्म देशनाले नयाँ जोस जाँगर उमङ्ग श्रद्धा अभिवृद्धि गर्ने तपाईँको अवसरहरू जोड्छ धर्म देशले नयाँ चिजको विकास गर्छ क्या नयाँ चिजको थालनी गर्छ क्या तपाईँको जीवन त्यसैले धर्म श्रवणका मध्येमा पहिलो नम्बरको फाइदा यानि कि आनी असुतङ सुनाति नसुनेका कुराहरू सुन्न पाइने भयो नसुनेका कुराहरू सुन्न पाइने भयो एक होइन दोस्रो नम्बरमा के छ त भन्दाखेरि सुतङ परियो पेती रे सुतङ परियो दपेती, दपेती भनेको के हो त भन्दाखेरि यदि तपाईँले चाहिँ देशना सुन्दै गर्दाखेरि ए यो देशना त मैले सुनिसकेँ पहिला पनि कतै कुनै भन्दे कुनै कसले हो मैले यो सुनिसकेँ या त तपाईँले कुनै बुकमा कुनै किताबमा पुस्तकमा तपाईँले यो पढ्नु भएको छ मानौ त्यो देशना तपाईँले सुन्दै गर्दाखेरि त्यो विषयमा तपाईँलाई जानकार पनि छ जानकार पनि छ देसना सुन्नुभयो भने तपाईँले त्यो कुरालाई जानकार भइसकेको त्यो कुरालाई सुनिसकेको त्यो कुरालाई तपाईँले देशना श्रवण गरिसकेको भए तापनि फेरि थप सुन्न पाउँदाखेरि अझै स्पष्टसँग बुझ्न पाइने भयो थप बुझ्न पाउने भयो थप जान्न पाउने भयो थप सिक्न पाउने भयो थप स्पष्ट हुन पाउने भयो थप छलङ्ग हुन पाउने भयो देसना सुन्यो भने त्यो आनिसक्छ तपाईँलाई प्राप्त हुन्छ अब कति कुरा त हाम्रा उपासक उपासिकाहरू पनि यहाँ चाहिँ देशना सुनिरहेका उपासक उपासिकाहरू पनि हुनुहुन्छ उहाँहरूले पनि कहिलेकाहीँ यस्ता देसनाहरू सुनिसक्नु भए पनि हुनसक्छ कतै कहीँ कसरी जसरी भए पनि फेरि सुन्नुभयो हुमेलो भन्दे सुन्ने र फेरि अर्कै होइन मिजासले सुने अर्कै तरिकाले सुने अर्कै व्याख्याले सुने त्यही तरिका त्यही मिजाजले भए पनि थप स्पष्ट हुने गरी त सुन्न पायो नि झन्झन थपिँदै गयो झन्झन थपिँदै स्पष्टता के हुने भयो सुनिसकेका कुरा भए पनि अझ राम्ररी बुझ्न पाइने भयो जान्न पाइने भयो बुझ्न पाइने भयो सिक्न पाइने भयो थाहा पाउने पाउने भयो स्पष्ट हुन पाउने भयो नि त देशनाको त फाइदा देशना सुनेर बेफाइदा भनेको हुँदै हुँदैन तपाईँ लाभै लाभ फलै फल कुशलै कुशल मङ्गलै मङ्गल कल्याणै कल्याण जय नै जय देशना सुन्नुमा कहिले पनि हानि नोक्सानी होइन खराब भनेको हुँदै हुँदैन तपाईँ हुँदै हुँदैन अमृत पिएर पनि कहीँ खराब हुन्छ पिस पिए पो धर्म धर्मरस भनेको त अमृत रसभन्दा पनि मिठास कति ठुलो रस होला त त्यो अब धर्मरस भनेको त्यसैले संसारमा जति पनि रस छन् ती सम्पूर्ण रसलाई धर्मरसले जित्छ सब रसङ धम्म रसङ जिनाथी सम्पूर्ण रसलाई धर्म रसले जित्दछ जति पान गरे त्यति मिठास जति पान गरे त्यति मिठास त्यसरी नै तपाईँको धर्मदेशना भनेको जति सुन्यो त्यति मिठास जति सुन्यो त्यति मिठास त्यही धर्मदेशना देसना सुने पनि जानेको भए पनि बुझेको भए चञन स्पष्ट चञ्चन शुद्ध चञ्चन प्रस्त आहा छर्लङ्ग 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 छ छार्लं भएन त लाभ भएन त लाग्यो ए पहिला मैले थाहा पाइसकेँ यो धर्मदेशना मैले थाहा पाइसकेँ मैले बुझिसकेँ मलाई सुन्नु छैन यो त्यो भन्नु हुँदैन धर्मदेशना सुन्ने बित्तिकै तपाईँलाई मङ्गल हुन्छ कल्याण हुन्छ जे हुन्छ त्यहाँबाट लाभ भइसक्यो अझ सुनिसकेका कुराहरू धन थप स्पष्ट हुँदै गइसकेपछि त आहा ढुक्क हुने भयो क्या ढुक्क हुने भयो त्यसैले दोस्रो नम्बरको लाभ आनेसँग फाइदा भनेको सुतङ पर्यो त पेटी सुनिसकेका कुरा भए तापनि अझ राम्ररी बुझ्न सकिने भयो सकिन्छ अझै स्पष्ट हुन पाउने भयो धर्म श्रवणको कारणले धर्मश्रवणको कारणले त अर्को पनि छ धर्म श्रवणको फाइदा लाभ हानिसङ्स तेस्रो नम्बरमा भनिएको छ कङ्ख कङ्खित अब यो कङ्ख भनेको चाहिँ शङ्का भयो भितरती भनेको निवारण भयो तपाईँले धर्म श्रवण गर्नुभयो भने तपाईँको यो मनमा भएका शङ्काहरू निवारण भएर जान्छ सन्देहहरू तपाईँको चाहिँ निवारण भएर जान्छ आशङ्काहरू शङ्काहरू सन्देहहरू धर्मको त यसलाई उचिक भनेर भनिन्छ बुद्धप्रति शङ्का धर्मप्रति शङ्का सङ्घप्रति शङ्का कर्म र कर्म कर्मफलप्रति शङ्का पुनर्जन्मप्रति शङ्का पूर्वजन्मप्रति शङ्का कारण कार्य धर्मप्रति शङ्का होइन कर्म र कर्म कर्मफलप्रति शङ्का आउन सक्छ नि तपाईँको जीवनमा धर्मै गरिरहेको भए तापनि कर्मै गरिरहेको भए तापनि कहिलेकाहीँ मनमा त नाना नानाथरीका शंका सन्देहहरू उत्पन्न हुनसक्छ बुद्धकै बारेमा पनि तपाईँले शङ्का उत्पन्न हुनसक्छ धर्मको सङ्घको कर्मको शिक्षाको आचरणको बारेमा पनि कति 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 मान्छेहरूले त हे धर्म, धर्म गरेर के होला र त्यत्रो गरिसके के फल पाएको होइन होला र यस्तो मलाई त लाग्दैन यसरी टाउको घुमाउने मान्छेहरू पनि पाइन सक्छ बुद्ध भन्ने छ र यो संसारमा न मेरो बाले देखे मेरो बाजेले देखे कसले देखे होला र भनेर नाना थरीका कुराहरूमा शङ्का गरेर बस्ने मान्छेहरूको कमी पनि सक्छ यो संसारमा होइन त्यसो भन्दै गर्दाखेरि उपासक उपासकुबासिकाहरू तपाईँले धर्मदेशनाहरू सुन्दै जानुभयो भने हरेक कुराहरू स्पष्ट हुँदै आउँदाखेरि तपाईँको हृदयमा भएका कुराहरू जुन कुरामा तपाईँलाई शङ्का लाग्छ सन्देह लाग्छ होइन त्यस्ता कुराहरूबाट तपाईँ मुक्त भएर जान्छ मनमा भएका शङ्काहरू निवारण हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ धर्म श्रवणले त धेरै उचिकित्साहरूलाई दूर गर्छ नि तपाईँको निर्मूलै गर्छ अझ तपाईँको शङ्का निर्मूल गर्छ तपाईँको कति श्रद्धा वृद्धि भएर आउँछ सत्य तथ्यहरू त्यहाँ प्रकाश हुँदै जाँदाखेरि असत्यहरू भाग्छ ज्योति फैलिसकेपछि अन्धकारहरू भाग्नुपर्छ त्यसरी नै तपाईँको हृदयमा धर्म श्रवण गरेर तपाईँको सत्य तथ्य यथार्थ र परमार्थ त्यहाँ प्रकाशित भइसकेपछि यो अविद्या र तृष्णा जस्ता कुराहरू पनि अन्धकारहरू पनि के भएर जान सक्छ भागेर जान सक्छ भाग्छन् नै तपाईँ श्रवण गर्दै जानुहोस् धर्मदेसनाहरूलाई श्रद्धास्थ गौरव राखेर रा। ठुलै लाभ ठुलै उपलब्धि ठुलै आनेसँग धर्मदेशणनाको यो सब यो त धेरै ठुलो आनेसँग तपाईँलाई लाग्दैन धर्मदेशना सुनेर ममा भएको प्रश्नहरू कति समाधान भइसके यो प्रश्न त म भन्ने त्यसलाई सोध्छु सोध्छु मलाई त यो विषयमा चाहिँ शङ्का छ चा। मलाई त यो विषयमा सन्देह छ मलाई त यो विषयमा विचिकित्साले समातेको छ म यो भन्देलाई सोध्छु बिहारमा जान्छु भन्तेलाई भेट्छु र यो प्रश्न म गर्छु होइन त्यस्ता मनमा भएका सन्देह शङ्काहरू पनि तपाईँले भन्दैलाई प्रश्न सोध्नै नपर्ने गरी देशमा सुनेर समाधान भइरहेको छैन हुन्छ त्यस्तो तपाईँको उत्तर आइरहेको हुन्छ क्या देशनामा त्यसै धर्म देश राम्रोसँग सुन्ने मान्छेहरूले धेरै प्रश्न गर्नै पर्दैन किन भन्दाखेरि उसका प्रश्नहरूको उत्तर उसले श्रवण गरेर पाइसके त के प्रश्न गर्नुपर्छ होइन धर्मदेसनाले त तपाईँको सबै त्यस्ता शङ्का सन्देहहरू निवारण गरिन्छ भनिसकेपछि त अब सबै समाधान भइसकेपछि त अब सोध्ने के शङ्का किन चाहियो निवारण भयो त धर्मदेशणाले <coughs> त्यस्तो कार्य गर्छ कङ्ख वितर ती शङ्का निवारण गर्छ शङ्का सन्देह को समाधान गर्छ अब अब भन्दै नै पहिला तपाईँको भन्दै पनि पहिला धेरै यो तर्क वितर्क गर्नेमा अलिकति रुचि राख्ने मान्छे है अब धर्मको कुरामा धर्मको विषयमा त्यति ज्ञात थिएन सानोतिनो यसा उसो चाहिँ हामीले धर्मका कुराहरू सुने सानोतिनो सुन्दाखेरि छन उत्सुकता जागेँ र के होला कसो होला यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ भन्ने जस्तो लाग्थ्यो त बिस्तारै हामीले धर्म सुन्दै गएँ धर्मका किताबहरू पढ्दै गइसकेपछि त के हुँदो रहेछ त भन्दाखेरि मनमा उब्जेका ती प्रश्नहरूको उत्तर त धर्म श्रवण गर्दाखेरि नै पाउने रहेछ पुस्तकहरू अध्ययन गर्दाखेरि ती धर्मको गर्दा कुराहरू पनि तपाईँको उत्तरको रूपमा पाउने रहेछ त मन के भएर जान्छ सा बाहिर जान्छ तपाईँका चाहिँ प्रश्नहरू शङ्काहरू सन्देहहरू सबै निवारण भइसकेपछि त बलिरहेको आगोमा पानी छर्केपछि त्यो आगो के हुन्छ शान्त त हुन्छ नि त बास धर्मदेशनाले पनि तपाईँका शङ्काहरू सन्देहहरू विचिकित्छाहरू त्यसरी नै शान्त पार्छ जसरी पानीले बलेको आगोलाई शान्त पार्छ त्यसैले तपाईँहरूको मनमा भएका बुद्ध धर्मसँग प्रतिका विभिन्न शङ्का सन्देहहरूलाई निवारण गर्ने हो भने श्रद्धा आस्था गौरव राखेर रा दिन धर्म देशमा श्रवण गर्नुहोस् तपाईँका हरेक शङ्काहरू निवारण भएर जान्छ तपाईँका हरेक चाहिँ सन्देहहरू दूर भएर जान्छ जुन शङ्का र सन्देहको कारणले गर्दाखेरि तपाईँको मनमा जुन भित्र द्वन्द भइरहेको छ नि यो बुद्ध धर्म सङ्घको शिक्षाको विषयमा कर्म र कर्मको फलको विषयमा पूर्वजन्म पुनर्जन्मको विषयमा कारण कार्य धर्मको विषयमा स्वभाव धर्मको विषयमा तपाईँलाई जुन सन्देह भएर जुन भित्र भित्रभित्र एउटा द्वन्द्वको सृजना भइरहेको छ मनभित्र एउटा समस्याको सृजना भएको छ नि त्यो सबै समाधान हुन्छ त्यो सबै समाधान भएर तपाईँको जीवनका समस्याहरू त समाधान भएर जान्छ तपाईँको धर्म देसना सुन्दै गयो भने कति मान्छेले धर्मदेशना बातै समाधानहरू निस्किसकेको हुन्छ तपाईँको समस्याको समाधान नै निस्किसकेको हुन्छ भने अब तपाईँको कुरै सक्नुहोस् न समस्याको समाधान अरे बाप्रे कति मान्छे भनिदिएको आउनुहुन्छ धेरै धर्म देश त सुन्न पाइएन भन्थे समय छैन तपाईँलाई नै भेटेर म के कुराहरू चाहिँ शङ्काहरू दूर गर्छु भनेर आएको भनेर तपाईँको कापीमा लेखेर तपाईँको प्रश्नहरूको लहर बोकेर आउँछ ठिकै छ तपाईँलाई त्यस्तै शङ्काहरू लागेको छ भने तपाईँका मनमा लागेका कौटुहलोहरू पुग्नुहोस् क्या अरे पुग्नुहोस् भन्छु त खुसी खुसीका साथ त्यो बाजुको बाजुकाहरूले पनि अनि सोध्नुहुन्छ यस्तो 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 भयो यो एक नम्बरको प्रश्न यो दुई नम्बरको प्रश्न यो तिन नम्बरको प्रश्न भन्दै प्रश्नहरू थप्दै कति घन्टौँसम्म तपाईँको चाहिँ प्रश्नको पोको बोकेर आउनेहरू पनि पाइन्छ भन्दै कहाँ विदेशमा बसेका उपासक उपासेकाहरू नेपाल आएपछि म तपाईँलाई यो प्रश्नहरू सोध्न आउनुपर्छ भनेर प्रश्नहरू चाहिँ जम्मा पारेर बसेका हुन्छन् नेपाल आउँदाखेरि फेरि सौहार्दपूर्ण तरिकाले भेट्न पनि आउँछ र मनमा लागेका कौतुहहरू पनि सोध्छन् पनि भन् त्यसले पनि जवाब दिएर पठाउँछु यसो यस्तो हो भाषा उस्तो हो भाषा यस्तो यस्तो हो यस्तो सन्तुष्ट भएर जानुहुन्छ ए त्यस्तो पो है यति सानो कुरा बुझ्नै सकिरहेको छैन मैले ल यस्ता साना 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 कुराहरूमा त यसरी चाहिँ धेरै समय खेर फाल्नु मनमा नाना थरीका नानाथरीका कौटुहरू कौटु बोकेर बस्नु त राम्रो जस्तो लागेन यस्ता कुराहरूको समाधान गर्नुको लागि के गर्नु पर्ला भन्दे भन्नुहुन्छ देश न सुन्दै गर्नुहोस् तपाईँ होइन अज्ञानताले भरिएको जीवन भनेको प्रश्नै वर्षको थुप्रो हो कि उसले जानेकै छैन बुझेकै छैन त उसको मनमा प्रश्न त हुन्छ नि जानिसकेको बुझिसकेपछि के को प्रश्न उत्तरै उत्तरले भरिसकेको हृदय अब के को, को प्रश्न जुनसुकै प्रश्न पनि उसले उत्तर दिइहाल्छ त्यसैले त्यस्तै उपासको वास्तव म त भन्ने गर्छु तपाईँहरू धर्म देशमा सुन्दै जानुस् एकपल्ट मात्रै होइन दुबल त मात्रै होइन निरन्तर दिनुहोस् कुनै पनि कार्यलाई तपाईँले निरन्तरता दिनुभयो भने त्यहाँ ले तपाईँलाई स्वागत गर्नको निमित्त फुलमाला लिएर बसेको हुन्छ कुनै पनि कार्यको चाहिँ निरन्तरता दिनुभयो भने त्यो त्यो त्यहाँनिर तपाईँ सफलता पाइहाल्छ क्या त्यसैले उपासँग तपाईँ चाहिँ निरन्तर धर्म सुन्दै जानुहोस् धर्मदेशहरूमा थुप्रै उत्त, उत्तर धर्म देशना भनेको उत्तरै उत्तर अब हामीले पनि भगवान् बुद्धको धर्म धर्मदेशना सुनेपछि त कहिले नसुनेको कहिले नबुझेको थाहै नभएको कुराहरू होइन हाम्रो लागि त नयाँ नयाँ सबै चिजहरू नयाँ नौलो जीवन र जगतको विषयमा सत्य तथ्य यथार्थ परमार्थको विषयमा चित्त चेतसीको रूप र निर्वाणको विषयमा चाहिँ देशना भइरहेको कहीँ छ कहीँ पाउँछ यस्तो शुद्ध परिशुद्ध पवित्र देशमा तपाईँले सुन्न पाउनु भयो भने त सारा चिजको समाधान भएर जान्छ क्या तपाईँको शङ्काहरू निवारण भएर जान्छ समस्याहरू समाधान भएर जान्छ चा, तपाईँको चाहिँ केसम्म हुन्छ त भन्दाखेरि तपाईँको बाटो भुलेकाहरूलाई बाटो प्राप्त हुन्छ अन्धकारमा हेरेकाहरूलाई ज्योति मिल्छ छिर्खाएकाहरूलाई पानी मिल्छ भोकाएकाहरूलाई अन्न मिल्छ थाकेकालाई चौतारा मिल्छ रे बाफ्रे देसना सुनेपछि सब समाधान भएर जान्छ तपाईँको शङ्काहरूदेखि लिएर सबै चिजहरू निवारण भएर जान्छ तपाईँको समाधान भएर जान्छ होइन देशना सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै शङ्काहरू निवारण भइसकेपछि त्यहाँ मेलमिलाप हुन्छ समस्याको समाधान भइसकेपछि त्यहाँ उन्नति हुन्छ प्रगति हुन्छ अभिवृद्धि हुन्छ कसलाई मन पर्दैन त्यो सबैलाई मनपर्छ होइन त्यसैले तेस्रो नम्बरको हो कङ्ख भित्र र ती शङ्का सन्देहहरू सब निवारण भएर जान्छ समस्याहरू समाधान भएर जान्छ त्यसैले तपाईँले धर्मदेशना चाहिँ सुन्नुहोस् धर्मदेशना चाहिँ सुन्नुहोस् कहिले पनि नछोड्नुहोस् भन्थे त भन्छु बरु बेलुकाको खानै छोड्नुहोस् धर्मदेशना चाहिँ सुन्नुहोस् बेलुकाको खाना खाएर तपाईँलाई केही लाभै छैन अलिकति नास्ता जस्तै मात्र खाए पुग्छ बेलुका तपाईँलाई बरु धर्म देसना सुनेर मात्रै सुन्नुहोस् तपाईँ हेर्दाखेरि अब धेरै धर्म देसना सुनेर के हुन्छ र भन्ने होला नि तर दैनिक सुन्नुपर्छ क्या दैनिक सुन्नुपर्छ केही न केही शङ्काहरू त दिवारमा जा जा भएरै जान्छ तपाईँ किताबहरू अध्ययन गर्ने धर्मका किताबहरू अध्ययन गर्ने सुन्ने सुन् र अर्को कुरा के हुन्छ त भन्दाखेरि उजुङ करोती डिथिङ उजुङ करोति धर्म देसना सुन्ने सुनेपछि के तपाईँको आनी प्राप्त हुन्छ त लाभ हुन्छ त भन्दाखेरि डिट थिङ उजुङ करोति भनेको दृष्टि भनेको यहाँ सम्यक दृष्टि भनेको है उजुङ करोती भनेको जागृत गर्छ भनेको अहिले त हामी धर्म देशना सुन्न नपाएर हामी चाहिँ होइन कति मिथ्या दृष्टिमा परेका छौँ भन्ने कुरा त तपाईँले देशना सुन्दै जानु भएपछि थाहा हुन्छ हामीले त हामीले गरिरहेका काम कुराहरू नै सबै ठिक हाम्रा आचरणहरू नै सबै ठिक सबै ठिक भनेर आइरहेका छौँ त्यो सही हो कि गलत हो भन्ने कुराहरू चाहिँ तपाईँले धर्मदेशना सुन्दै जानुभयो भने नि तपाईँको त्यो प्रस्त भएर आउँछ कि मिथ्या दृष्टिमा परेर हामीले धर्म कर्मको नाममा कस्ता आचरणहरू गरिरहेका छौँ धर्म कर्मको नाममा कस्ता संस्कृतिहरू बोकेका छौँ धर्म कर्मको नाममा हामीले कस्ता परम्पराहरू दोहोऱ्याइरहेका छौँ धर्म कर्मको नाममा हामीले कस्ता कर्महरू सम्पादन गर्दै आइरहेका रहेछौँ सही हो कि गलत हो कि कुशल हो कि अकुशल हो कि के ग्यो घ्यो ग्यो ग्यो कुराहरू चाहिँ तपाईँ धर्म देशमा सुन्दै जानुभयो भने सबै कुराहरू प्रस्त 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 भइसकेपछि यदि तपाईँको जीवनमा मिथ्या दृष्टिले तपाईँलाई चाहिँ छोपिरहेको छ भने त्यस्ता मिथ्या दृष्टिहरू प्रस हतेर रे सम्यक दृष्टि जागृत भएर आउँछ मानौँ तपाईँको आँखा छ तै पनि आँखामा पत्ती बाँडिएको छ मिथ्या दृष्टिले मिथ्या दृष्टिले धर्मदेशना सुनिसकेपछि त्यो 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 मिथ्या दृष्टिको त्यो पत्ती छ नि खुलेर आउँछ क्या खोल्छ क्या त्यसले पक्कै खोल्छ खै हामीलाई त खोल्यो अब खै तपाईँहरूको कुरा के तपाईँहरूको कुरा चाहिँ जिम् तिपाको जिम्मा चाहिँ तपाईँहरूलाई नै छोड्छु म चाहिँ म भिक्षु विमलो होइन स्वयं पनि कति मिथ्या दृष्टिहरू थिए होला पहिला पहिला तर धर्मदेसनाहरू सुने धर्मको अभ्यास गरे हति हो रहेछ त मिथ्या दृष्टिहरू अब तपाईँले राम्रोसँग बुझ्नुहोस् त तपाईँको चाहिँ चिसो पानीमा पुसमागको जाडोमा चिसो पानीमा डुब्यो भने पाप पखालिन्छ भनेर भनिएको बने कुराहरू हो कि क्या हो कि क्या हो भनेर हामी चाहिँ त्यो अभ्यास गरिरहेका हुन्छौँ पाप पखालिएला र त्यो चिसो पानीले लाग्छ तपाईँलाई लाग्छ भने तपाईँ मिथ्या दृष्टिमा हुनुहुन्छ यदि बुस जाडोमा पानीले नुहाएर पानीमा डुबेर तपाईँको पाप पखालिन्छ भने पानीमै बस्ने ती प्राणीहरूको हो पाप त कहिले हो कहिले पखालिसक्यो ढोइसक्यो उनीहरू त कहिले पनि पापी हुँदैन नि त्यही पानीमा जन्मेको छ त्यही पानीमा हुर्किएको छ पापहरू त त्यो होइन पखालिरहन्छ त्यो पानीभित्र बस्ने प्राणीहरू त पवित्र हुनुपर्ने हो नि त हुन्छ होला त लाग्छ तपाईँलाई लाग्छ भने तपाईँ धर्मदेसिना सुन्दै जानुहोस् तपाईँलाई लाग्छ भने पनि म के भन्दिनँ लाग्दैन भने पनि के म भन्दैन तपाईँ धर्मदेसनाहरू सुन्दै जानुहोस् प्रस्त भएर आउँछु तपाईँ पाहाड पर्वत अग्नि पूजा जल पूजा पाहाड पर पर्वत पूजा गरेर शरण गएर तपाईँको चाहिँ दु मुक्त हुन्छ भन्ने धारणा राख्ने मान्छेहरू कति थिए थिए अब त्यो भनिदियो सजिलो बाटो हो भनिदियो सजिलो बाटो त्यही ठिक छ भनेर त्यही सजिलो मात्रै खोजि छ जुन चिज गरेर तपाईँले दुःखबाट मुक्त हुँदै हुँदैन अब ध्यान बस्नु त गाह्रो छ भगवान् बुद्धिले त ध्यान सिकाउनु भएको छ ध्यान गर्नु त गाह्रो छ ए ध्यान बसेर धर्म कुमाउनु भन्दा त यसरी चाहिँ रमाइलोसँग धर्म कमाउनु जाति भनेर चाहिँ मान्छेहरू त्यस्ता रमझममा लागि पर्छन् कि ध्यानमा लाग्दैन तपाईँ गाह्रो छ नि तर उपासक उपास गाह्रो सत्य तथ्य यथार्थ परमार्थ पाउनको निमित्त त्यसरी सजिलोसँग कहाँ पाइन्छ र त्यसरी पाइने भइदिएको भए त भगवान् बुद्धले सबैलाई मेरो नाम जप म तिमीहरूलाई तारिदिन्छु मेरै शरणमा ग्रहण मात्र गरे पनि पुग्छ म तिमीलाई चाहिँ देवलोक कहाँ कहाँ हो कहाँ कहाँ हो त्यहाँ लगिदिन्छु मनै श्रेष्ठ हो तिमीहरूको मालिक मै हो भनेर चाहिँ भन्नु सक्थ्यो तिमीहरूको दुःख हरण मै गरिदिन्छु तिमीहरूको पाप न, पाप पनि मै पखालिदिन्छु तिमीहरूलाई पुण्यवान पनि मै बनाइदिन्छु भन्थ्यो नि त तर भगवान् बुद्ध पर्नुभयो सत्यवादी कहिले झुटो नबोल्ने त्यसैले कसैलाई भनेन तिमीहरूको पाप म लिइदिउँला तिमीहरूलाई स्वर्गमा म लगिदिउँला तिमीहरूलाई शुद्ध म पारिदिउँला तिमीहरूको रक्षा म गरिदिउँला तिमीहरूलाई सुनै सुनले म भरिदेऊला भन्नु भएन सत्यवादी भाती पढ्नु भयो भन्नु भएन त्यो त म मौ, मैले खाएर तिम्रो पेट भरिदेऊ होइन भने जस्तो मात्रै हो तपाईँको मैले पानी पिनुलाई तिम्रो मे त्रेर्खा मेताइदेऊला भने जस्तै मात्रै हो त्यो यस्ता बकम फुसेको कुराहरू गर्नु भएन भगवान् बुद्धले उहाँ त सत्यवादी सत्यमा अडिक हुनुभएको भगवान् शास्त्र के भन्नुभयो म मा त मार्ग निर्देशक हुँ मैले बाटो देखाइदिएँ हिँड्ने काम त तिमीहरूको होइन मैले धर्मको हो रसपान गराउनको निम्ति धर्मको सागर बगाइदिए पिउने त तिमीहरूको काम हो नि मैले चौरासे व्यञ्जन पकाएर पस्किदिएँ अब खाने काम तिमीहरूको त्यति भन्नुभयो भगवान् बुद्धले तपाईँको आमा बुवाहरूले आफ्ना छोरा छोरीहरूलाई कति माया गर्छ कति होइन प्रेम गर्छ त्यो माया गर्ने प्रेम गर्ने त्यो आमा बुवाहरूले छोराछोरीहरूको लागि तपाईँको चाहिँ तिम्रो पेट भर्नुको निम्ति म खाइदिन्छु भनेर गम का गुम खान्छ कि तपाईँको आफ्नो छोराछोरीहरूलाई चाहिँ चौरासी व्यञ्जन पस्केर चाहिँ अगाडि राखेर खुवाउँछ ल भन्नुहोस् त ए खाऊ छोरा खाऊ है नानु खाऊ खाऊ भनेर खुवाउँछ आफूले खान्छ खाँदैन खा अब आफूले खाएर अर्काको पेट भरोस् भन्ने कामना गर्छन् भने त्यो अर्कै कुरा तपाईँ मान्नुहुन्छ भने त अर्कै कुरा भइहाल्यो तर भगवान् मुख्य त्यसो भन्नु भएन खान त तिमीले नै खानुपर्छ यदि तिमीलाई भोक लागेको छ भने जान त तिमी नै जानुपर्छ यदि तिमीलाई पुग्नुपर्छ भने देख्नु तिमीलाई छ भने तिम्रै आँखा खोल्नुपर्छ सुन्नु तिमीलाई छ भने तिम्रै कानले सुन्नुपर्छ मैले सुनेर मैले आँखा खोलेर मेरो मुख खोलेर मैले पेट भर्छ मेरो कानले सुन्छ मेरो आँखाले मात्र देख्छ तिमीले देख्दैन त भगवान् मैले के भन्नुभयो हामीलाई त आफ्नै आँखा खोल्ने शिक्षा दिनुभयो आफ्नै कान खोल्ने शिक्षा दिनुभयो आफ्नै मुख खोल्ने शिक्षा दिनुभयो नाक आफ्नै हिँड्ने शिक्षा दिनुभयो आमाबाले गर्छन् नि सानो बालकलाई मामा मा, पापा भनेर सिकाउँदै गर्छ उसले मात्र बोलेर हुन्छ बोल्नु त उसकै मुखमा त बोल्न लगाउनुपर्छ नि तपाईँ होइन सिकाउने काम मात्र गर्नु त हो त भगवान् बुद्ध पनि गुरु हो शास्ता हो तपाईँलाई सिकाइदिन्छ तपाईँलाई चाहिने के हो त्यो प्राप्तिको मार्ग सिकाउदिनुहुन्छ त्यो प्राप्त प्राप्तिको उपायहरू सिकाइदिनुहुन्छ त्यो प्राप्तिको लागि शिक्षा दिनुहुन्छ उहाँ त गुरु हो शास्ता हो सारा त्रिलोकको शास्ता त्यस्ता हुनुहुन्छ हाम्रा तथागत त कतिले भन्छ ए भगवान् बुद्धले त हामीलाई पवित्र बनाउँदैन रहेछ हाम्रो पापहरू नलिने रहेछ हामी आफै मेहनत गरेर परिश्रम गरेर चाहिँ शुद्ध हुनुपर्ने रहेछ ए गाह्रो रहेछ भगवान् बुद्धको मार्ग ए फल्ना मार्ग त यस्तो छ त्यहाँ शरण गएपछि त्यहाँ चाहिँ चरणमा थोगेपछि पवित्र हुँदो रहेछ ल म त त्यहीँ जान्छु ए फल्नाको नाम जबेर ताली बजाएर दिनभरि ताली बजायो भने त स्वर्ग स्वर्गजना पाइँदो रहेछ त्यस्तैमा जान्छु म भगवान् बुद्धको त गाह्रो छ बाबा ध्यान बस्नु पर्छ रे गाह्रो छ भन्ने मान्छेहरूको पनि कमी छैन त्यसो भए तपाईँ आफूलाई भोक लागेको बेलामा अरूलाई खुवाएर आफ्नो पेट भरेर देखाइदिनुहोस् ल तपाईँ पुग्नु पर्ने ठाउँमा कसैलाई हिँडाएर तपाईँ पुगेर देखाइदिनुहोस् ल हँ तपाईँले देख्नुपर्ने ठाउँमा कसैको कसैलाई कसैको आँखाले हेरेर तपाईँ देख देखिदिनुहोस् ल सकिन्छ हुँदै कि नहुने कुरा मान्छेहरूलाई बतायो भने हो कि क्या हो भनेर चाहिँ त्यसैमा लागेर त्यही सजिलो थानेर त्यसमै लाम लागिरहेका हुन्छन् कति मान्छेहरू पपा पप्पा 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 मिथ्या दृष्टिमा परेका मान्छेहरू यो आँखाले कति देखेको छु देखेको छु संसार विचित्र छ क्या जति तपाईँको चाहिँ कोही कोही मान्छेहरू त नमाया जस्तो ए जति तताए पनि पाक्दै पाक्दै मेहनत मात्रै खेर अग्नि मात्रै खेर होइन मुख छैन तैपनि निरन्तरता जारी छ यसरी निरन्तर तपाईँले धर्म श्रवण गर्दै जानुभयो भने यस्ता मिथ्या दृष्टिहरू हतेर जान्छ तपाईँको बिस्तारै हतेर जान्छ अब तपाईँलाई चाहिँ त्यो धर्म देशमा सुन्दै गइसकेपछि यहाँका उपासक उपासकेलाई कति मिथ्या दृश्यहरू छोडिसक्नुभयो होला म मगाएर नै भन्थेलाई भन्थेलाई भेदेर भन्थे भनेको यो है फेरि म भनेर पनि म भन्न मलाई अलिकति ला अप्ठ्यारो लाग्छ म भनेन भने पनि फेरि नबुझ्ला भनेर भन्नु पर्ने हुन्छ यो व्यवहारिकताको लागि कति बासुको बासी गाह्रो हुन्छ ए भन्थे मैले त एकजना मान्छे आयो भन्थे मैले हत्या हिंसा ट्यागेँ किन र पहिला हत्या हिंसा गर्नुहुन्थ्यो हिंसा गर्ने भनेरै मैले सिकार गर्ने त होइन तर चाहिँ मेरो व्यवसाय नै त्यसरी हत्या हिंसा गर्ने व्यवसाय पऱ्यो व्यवसायको रूपमा मैले हत्या हिंसा गर्थेँ तर धर्मदेश त्यसमा सुनेर मैले त्यो व्यवसाय नै छोडिदिए बरु त्यसको साथोमा कुनै अर्कै व्यवसाय जुन व्यवसायमा सम्मा आजिवो हुन्छ सम्यक जीवका यापन हुन्छ त्यस्तै व्यवसाय मैले रोजेँ थाह थिएन भन्दे बुवा आमादेखि बाजेबराजुदेखि यस्तै व्यवसाय थियो कात्नुपर्ने बिहानैदेखि रगत तम्मा हुने गरी प्राणीहरूको हत्या गरेर तराजुमा जोखेर बेच्नुपर्ने काम थियो हाम्रो के गर्ने भन्थे यस्तै कुलो परम्परा संस्कारमा जन्मियो अब के गर्ने काम त गर्नुपऱ्यो हामीले त घरमै भनेर गरिरहेको धर्मै भनेर गरिरहेको त सम्मा आजीवाको त रहेन छ पन्थे यसरी सम्मा आजिवा नभइने यो मार्गलाई मैले छोडिदिएँ साह्रो साह्रो उपासक भनेर मैले साधु अनुमोदन पनि गरिदिए तपाईँले अर्को व्यवसाय गरिदिनु पऱ्यो त्यो व्यवसाय फलोस फुलोस कामना गर्छु म धर्मदेशना सुनेर तपाईँले जुन यो हत्याङसाको मार्ग छोड्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै साह्रो भयो तपाईँको जे होस् मङ्गल होस् कल्याण होस् भनेर भनिदिएँ बने ए छोड्ने मान्छेहरू कति छ छ अब मिथ्या दृष्टिमा परेर कति आजीविका गरिरहेका मान्छेहरू धर्म सुनेर तपाईँको चाहिँ सम्यक दृष्टि उत्पन्न गरेर कति कर्मकाण्डहरू छोडेर गइसके छोडे नि तपाईँले बिस्तारै त्यो हट्छ तपाईँको बिस्तारै हटेर जान्छ तपाईँलाई चाहिँ त्यो मिथ्या दृष्टिमा दृष्टिको कार्यहरूमा अब रुचि नै हटेर जान्छ क्या तपाईँको मिथ्या दृष्टिमा तपाईँको पाइलै जाँदैन तपाईँको हातै जाँदैन तपाईँको मनै जाँदैन क्या तपाईँको धर्म देश नसुन्नुभयो भने अब तपाईँहरूको त्यस्तै भइरहेको छ भने तपाईँ त अलिकति समय लाग्ने मान्छे रहेछ ल कोही कोन्छेहरू त्यस्तो हुन्छ कोही कोही मान्छेहरू कस्तो हुन्छ होइन त्यो बासको बासले भन्छ ए मैले त मासु खान पनि छोरी दिइसकेँ यो चाहिँ जाँ रक्सी पिउने पनि छोरी दिइसकेँ मैले हत्या हिंसा गर्ने त्यो पनि छोरी दिएँ भन्नेहरू मैले चोरी पनि गर्थेँ पहिला अलिअलि होइन तपाईँको चाहिँ ठुल्ठुलो चोरी गरेर झेलै जानुपर्ने त होइन तर सानोतिनो सानोतिनो तीन म चोर्ने गर्थेँ घरमै होस् या के के यस्तो यस्तो क्या सानोतिनो पनि चोर नहुने रहेछ छोरै म त भ्यचार गरेर हिँड्थेँ अर्काको आए क्या छोराछोरीहरूमाथि आँखा लगाएर हिँड्थेँ काम बास्नामा लागेर म कता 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 हिँड्थेँ दुल्थेँ चरित्र हत्या गर्नेसम्म पनि काम गरेँ मैले भन्थेँ होइन अब यसको कुरा त के हो त भन्दाखेरि तपाईँलाई चाहिँ बडा मजाको एउटा उपमा दिन्छु चाहें चाहें अब भन्दै चाहिँ तपाईँको चाहिँ महिनाको पहिलो शनिबार होइन तपाईँको सुनधाराको यो केन्द्रीय कारागार भन्छ होइन सेन्ट्रल जेल त्यहाँ चाहिँ अब देशना गर्न जान्छु कैदीहरूको लागि अब बिचरा कैदीहरू त्यहाँ बसिरहेका कैदीहरू तपाईँको थुप्रै छन् होइन खैँ छन् त्यहाँ तिनीहरूको लागि त देशना त गरे धेरै गरिसके तपाईँको एकचोटि दुईचोटिको कुरा होइन त्यहाँ धेरैचोटि अब पनि तपाईँको दुई गते जानुपर्छ कैदीहरूसँग भेटघाट गरेर त्यहाँको वातावरणमा घुलमिल भएर जाने सुनेका कुराहरूलाई जसो आवश्यकता अनुसारको देशना गरेर आउँछु मलाई सबभन्दा मजा लाग्ने यो कानलाई शीतल हुने कुरा चाहिँ के रहेछ त भन्दाखेरि ती कैदीहरू नै उठेर आउँछन् कि देशना सुनेपछि ल सबैको जे होस् मङ्गल होस् कल्याण होस् भनेर चाहिँ तपाईँको भनिसकेपछि कोही कोही आउँछन् तपाईँ सबै आउँछ भन्ने त होइन खोइ कोही आएर चाहिँ के भन्छ त भन्दाखेरि कतिले गुरु भन्छ होइन कतिले भन्थे भन्न पनि आउँछ कतिले के के भन्लान् नि होइन आफ्नो थपमा गुरु अब आइन्दा म यो जेलबाट बाहिर गइसकेपछि म कहिले पनि मार्दिनँ म हिंसा हत्या हिंसा म कहिले लाग्दैन म हत्या हिंसाको कारणले म यहाँ छु मैले यसको परिणाम पनि भोगिसकेँ आज मैले थाहा पाएँ हत्या हिंसा गरेपछि कस्तो कर्मविपाक भोग्नु पर्ने रहेछ बल्ल बुझेँ ढिला भएछ ढिला भएछ चा म चाहिँ तर अझै अँधेरो भन्ने भएको छैन म अब आफ्नो जीवनमा भएको समयलाई चाहिँ सुधार्छु भन्थे भनेर भन्छन् कति मान्छे आएर चाहिँ भन्थे म त यो पञ्चशीलको सबभन्दा लासको सुरा मेरो यो मजपमाधथाना वएर मैले सिखापटौँ भनिन्छ नि लागु पदार्थ दुर्व्यसनमा लागेर म यता परियो अब आइन्दादेखि म भगवान् बुद्धकै शिक्षा फलो गर्छु अरे कति आनन्द यो कानले कानमा त्यसो त्यो ते कैदीहरूले त्यसरी भन्दाखेरि ते त कति आनन्द आउँछ पहिला त उनीहरूलाई लागेको थियो हत्या हिंसा गर्नु पनि आफ्नो लागि त हो नि जीवन जिउनुको लागि त पशुहरूले चाहिँ अरू पशुहरूले मारेर त खान्छ हामीले पनि आफ्नो चाहिँ जिब्रोमा स्वाद लिनुको निम्ति मारेर के भयो त्यस्ता मिथ्या दृष्टिमा परेका व्यक्तिहरूले हत्या हिंसा गरेर के के फोगे फोगे सुरापान गरेर तपाईँको रसपानमा गरे होइन तपाईँको चाहिँ दुर्वेशनमा लागेर मान्छेहरूले चाहिँ के के गरे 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 होइन उनीहरूलाई त्यति बेला त्यही ठिक लाग्थ्यो ए दुई दिनको जिन्दगी हो मोज गर भाइ मोज गर मनले चाहेको चिजहरू भोज गर भनेर हिँड्थ्यो आखिरमा भयो त खोरमा मोज पनि खोरमा भोज पनि खोरमा उनीहरूको दृष्टि चाहिँ तपाईँको पहिला थी त्यही ठिक थियो नि त त तपाईँको त्यहाँ देशना सुन्दै गर्दाखेरि त्यो कैदीहरूले यस्तो ध्यान दिएर सुन्छ कोही कोही त सबैले नसुन्ला नि होइन सबै पहिला अब संस्कार पनि चाहिन्छ धर्म देसना सुन्ने भनेको संस्कार पनि चाहिन्छ बिना संस्कार पनि गाह्रो हुन्छ तपाईँको त कोही कोही त सुन्छ तपाईँको कोही कोही त सुन्छ तपाईँको त्यो त्यत्रो त्यो मासमा तपाईँको हो एकजना मात्रै त्यहाँबाट चाहिँ सुधार भएर निस्किए पनि राष्ट्रको लागि त योगदानै हो नि समाजको लागि त योगदानै हो नि परिवारको लागि त योगदान हो नि यो देशको लागि त योगदानै हो नि देशनाले त तपाईँको सम्यक दृष्टि उत्पन्न गरे गर्छ भनिसके व्यक्ति सुध्रिने भयो त्यो व्यक्तिले समाजलाई सुधार्ने भयो त्यो व्यक्तिले राष्ट्रको लागि योगदान गर्ने भयो धर्म देसनाको लागि त हामीले राष्ट्रको लागि योगदान गरियो संसारको लागि त्यत्रो लोकको लागि योगदान गरिरहेको हो नि त मान्छेहरूले बुझ्दैन नि धर्म देसना गरेर के गरिरहेको होला भन्नेहरू पनि होला नि नबो नबोला भन्न सकिँदैन है हौ बाजुबाजुहरू यो त संसारको लागि एउटा चाहिँ योगदान दिइरहेको हो योगदानै हुन जान्छ जान जान नि तपाईँको अब यहाँ यत्रो देशना सुन्ने एक सय पचास बाउ एकाउन्नजना भइसक्यो होइन यो एकाउन्नजना मध्ये एक सय एकाउन्नजना मध्येमा तपाईँको एकजनाले मात्र राम्रो हो सँग सुनेर मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा चाहिँ सम्यक दृष्टि जगाउन सक्यो भने त्यो ते धेरै ठुलो उपलब्धि भयो नि त धेरै ठुलो उपलब्धि भयो नि त होइन त्यसैले देशना सुन्दै जानुभयो भने तपाईँको हो यो मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न भएर आउँछ अहिलेसम्म तपाईँहरूलाई आएको छैन कि डिथ्यङ उजङ करोटी सम्यक दृष्टि जागृत हुन्छ जागृत हुन्छ क्या सुधिरहेको क्या तपाईँको हृदयमा सम्यक दृष्टि पनि छ मिथ्या दृष्टि पनि छ तर तपाईँले चाहिँ नाना नानाथरीका कुराहरूलाई सुनेर तपाईँको चाहिँ मिथ्या दृष्टिलाई जगाइरहनु भएको छ अब सुताउनुहोस् त मैले धर्म देशमा सुनेर मिथ्या दृष्टिलाई सुताएर अब सम्यक दृष्टिलाई जगाउन सकु जाग्छ नै तपाईँ देश नसुनेपछि जाग्छ त्यो मिथ्या द्रेस त्यो त सुत्नुपर्ने हुन्छ तपाईँ हुनुहोस् है त्यस्तो भएर हुन्छ तपाईँको जीवन परिवर्तन भएर आउँछ क्या तपाईँको जीवन जिउने शैली नै परिवर्तन भएर आउँछ क्या तपाईँको सोच तपाईँको विचार तपाईँको आचरण तपाईँको शिलाचरण तपाईँको बानी फरक भएर आउँछ क्या धर्म देश नै सुन्ने गरेर जानुभयो दृष्टि उत्पन्न भयो नि त सम्यक दृष्टि उत्पन्न भयो त जब सम्यक दृष्टि उत्पन्न हुन्छ नि तपाईँ निर्वाणको बाटोमा पहिलो खुटकिलामा चढ्नु भयो तपाईँ सम्यक दृष्टि नै उत्पन्न भएन भने के पनि तपाईँको अरू सम्यकहरू उत्पन्न हुन सक्दैन त्यसैले आर्य अष्टाङ्गीको मार्गमा निर्वाणको त्यो बाटोमा सम्मा दिन कि सम्यक दृष्टि पहिलो अङ्ग हो तपाईँमा त्यो जागृत भयो कि भएन हो त्यो जागृत गर्नुको निमित्त धर्म देश नसुन्नुपर्छ सुन्नै पर्छ के तपाईँको परि हो नि त यो परि शिक्षा हो नि त देश नसुन्नु भनेको पनि बुझिरहनु भएको छ होइन उपासक उपासिकाहरू हेर्दाखेरि त बुझिरहे जस्तो त होइन साँच्चै हो कि सुधो हो होइन म त देख्दिनँ तर चाहिँ अलिकति अलिकति अनुभव चाहिँ हुन्छ कि फिलिङ चाहिँ हुन्छ क्या मलाई फिलिङ चाहिँ हुन्छ त्यसपछि अर्को आयो चित्तङ पसिदती रे चित्तङ पसिदती भनेको के हो त भन्दाखेरि देशना सुन्यो भने चाहिँ तपाईँको मन चाहिँ के हुन्छ त भन्दाखेरि प्रसन्न भएर आउँछ आउँछ कि आउँदैन तपाईँ मनमा खुसी आनन्द शीतल शान्त प्रसन्न अफौ राम्रोसँग सुन्नुहोस् न तपाईँ नपट्ट्याए मन कति हल्का प्रसन्न यो पीर चिन्ता कति छ कति छ दुःखहरू कति छ कति छ तपाईँले एक हन्टा धर्मदेशना सुन्नुभयो भने एक हन्धासम्म त्यो पीर चिन्ता शोकबाट दूर भएर कति आनन्द प्रसन्न खुसी किन तपाईँले सत्य भेटाउनु भएको छ समस्याको समाधान भेटाउनु भएको छ मिथ्या दृष्टि हटेर सम्यक दृष्टि उत्पन्न भएको छ दुःखहरू निवारण भइरहेको छ सुखहरूको वृद्धि भइरहेको छ अनि मन प्रसन्न नभए मन दुःखी हुन्छ त धर्म न सुन्दा सुन्दै सुन्दा सुन्दै समस्याहरू समाधान भएर गइसकेको हुन्छ दुःखहरू निवारण भएर गइसकेको हुन्छ होइन मन बलियो भएर आइरहेको हुन्छ मन चाहिँ अनि प्रसन्न भन्ने स्वभाव त भइहाल्यो नि त उसको मन प्रसन्न हुन्छ मन प्रसन्न हुन्छ होइन मन प्रसन्न हुन्छ भनेको मतलब यहाँ के हो त भन्दाखेरि मन तपाईँको सिधा भएर आउँछ अब बाङ्गो टिङ्गो मन हुँदैन तपाईँको धर्म देसना सुनिसकेपछि अझै पनि तपाईँको मौन बाङ्गो टिङ्गो छ भने तपाईँ राम्रोसँग धर्म देर्सना सुनेकै छैन मन प्रसन्न खुसी सिधा शीतल भएर आउँछ तपाईँको धर्म देसना सुन्दै जानुभयो भने तपाईँको घाम लागेर तपाईँको रुख चाहिँ रुखको छहारीमा बस्दाखेरिको शीतल त अनुभव गर्नुभएको छ नि तपाईँले त्यो शीतलभन्दा धर्मको शीतलता भनेको त तपाईँको हो कति शीतल छ भन्ने कुरा तपाईँले अनुभव गरेपछि मात्रै थाहा हुन्छ त्यसले धर्म देशलाई त एकदम दे श्रद्धा आस्था गौरव राखेर तपाईँ सुन्नुहोस् धर्म देशले तपाईँलाई शीतलता दिन्छ प्रसन्नता दिन्छ तपाईँलाई मनको तपाईँको के भन्छ मन तपाईँको सिधापन मनलाई सोझो बनाइदिन्छ तपाईँको त्यस्तो मन चाहिँ शीतल हुन्छ शान्त हुन्छ विशाल हुन्छ शीतल शान्त र विशाल शीतल शान्त विशाल प्रसन्न हर्ष प्रमुदित बनाउँछ तपाईँको मनलाई धर्म त्यसैले तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँको मन आकुल व्याकुल भए मनमा पिर पर्यो मनमा शोक जाग्यो मन, मन दुखित भए होइन त्यस्तो भयो भने शान्त मनले एकचोटि धर्मदेशना सुन्नुहोस् धर्मदेशना सुनेर हेर्नुहोस् त तपाईँको मन शीतल शान्त विशाल प्रसन्न खुसी सिधा तपाईँको मन यो त रोगीहरूको लागि औषधि जस्तो रोग मान्छेहरूलाई पनि असुर खुवाएपछि रोग शान्त भएर गए जस्तो तपाईँको यो मनलाई पनि धर्मदेशनाले त्यसरी नै शान्त गरिदिन्छ त्यसैले धर्मदेशना सुन्नु भनेको मनको खाना हो कि मनको आहार हो जस्तै यो शरीरमा भोग लगायो भने तपाईँलाई अन्नपानी खाइदियो भने तपाईँलाई शरीरलाई सुख हुन्छ कि हुँदैन आनन्द भएर गयो नि त शरीर पनि सुख भएर जाँदैन हुन त त्यो त्यसमा चाहिँ मन पनि जोडिएको हुन्छ त्यही भएर तपाईँको शरीरको लागि आहार भनेको चाहिँ अन्नपानी जस्तो हो यो मनको लागि यो धर्म देशमा पनि अन्नपानी जस्तै हो सुन्नुपर्छ मजाले सुन्नुपर्छ सुन्नुहोस् क्यारे र अर्को छ कालङ समादेती कालङ समादेती कालङ भनेको यहाँ समय भनेको समादेशी भनेको सदुपयोग हुन्छ भने तपाईँको जीवनमा कति समय चा था चाहिँ थाहा छैन होइन तर तपाईँले धर्मदेशना देशमा सुनिरहनु भएको त्यो समय तपाईँले साँच्चैकै जीवनमा सदुपयोग गरेको हुन्छ क्या लाखौँ करोडौँ यो अनावश्यक नचाहिने कुराहरू सुन्नुभन्दा एक सेकेन्ड मात्रै भए पनि तपाईँले धर्मका कुराहरू सुन्नु जाति क्या धर्मका कुराहरू सुन्नु जान्थ्यो कालङ समा तपाईँसँग भएको समयको सदुपयोग भयो यो अमूल्य यो दुर्लभ जीवनमा जति तपाईँले आयु संस्कार लिएर आउनुभएको छ समय लिएर आउनुभएको छ यदि तपाईँले त्यो समयभित्रमा तपाईँले धर्म देसना सुन्नुभएको छ भने तपाईँले आफ्नो जीवनमा दुर्लभ त्यो समयलाई सही सदुपयोग गरिरहनु भएको छ सही सदुपयोग गरिनु भएको छ धर्म त्यो आनिसंस हो त्यो जुन बेला तपाईँले धर्म देशना सुन्नुहुन्छ तपाईँको मन त्यो धर्मदेशमा अडिक रहेको हुन्छ त्यो धर्म देशना भनेको त सत्य तथ्य यथार्थ र परमार्थ हो नि त त्यो सत्यमा तपाईँले आफ्नो मनलाई अडाइरहनु भनेको त ठुलै लाभ हो ठुलै प्रसन्नता हो ठुलै त्यसको आनिसंश हो नि त यसको माने के तपाईँले आफ्नो जीवनको समयलाई सदुपयोग गरिरहनु भएको छ सदुपयोग गर्नु भएको छ त्यसैले सयौँ वर्ष तपाईँले धर्म देसना नसुनिकन भन्दा बरु एक वर्ष मात्रै तपाईँले चाहिँ धर्म देसना सुनेर जिउनु नै ठुलो उत्तम श्रेष्ठ पनि त छ किन तपाईँले साँच्चैकै जीवनलाई सही सदुपयोग गर्नु भएको छ त सही सदुपयोग किन हुन्छ तपाईँले धर्म देसना सुनिसकेपछि तपाईँले दान गर्ने शिल पालन गर्ने ध्यान भावना गर्ने यस्ता कुशल चेतनाहरू वृद्धि हुन्छ त्यो हामीलाई सुख र शान्ति चाहिन्छ भने हामीले कुसलो चेतनाहरू वृद्धि गर्नुपर्छ त्यो कुसलो चेतनाहरू तपाईँको देशनाबाट वृद्धि हुन्छ भनेपछि अब त्यस्ता कुशल चेतनाहरू वृद्धि गर्नुको निमित्त तपाईँले धर्मदेशना सुनिरहनु भएको छ भने त्यो समय सदुपयोग भएन र भयो नि त भयो नि त त्यसैले उपासकुबासियाहरू कति उपासको पासकाहरू धर्मदेसना गरिसकेपछि बल्ल हामीले दान गर्न जानियो शिल पालन गर्न जानियो ध्यान गर्न जानियो भन्थे भनेर आउने मान्छेहरू कति छ कति छ धर्मदेशना सुन्नु अगाडि त हामीलाई यो दान गर्नुपर्छ भन्ने पनि थाहा छैन शिल पालन गर्नुपर्छ भन्ने पनि थाहा छैन भावना भनेको त कता हो कता हो जस्तो लाग्थ्यो तर अहिले चाहिँ यसो लाग्न थाल्यो भन्दे जीवनमा त दान गर्नुपर्ने रहेछ शिल पालन गर्नुपर्ने रहेछ भावना अभ्यास गर्नुपर्ने रहेछ बल्ल हामीले यो जीवनमा धर्मदेशना सुनेर आफ्नो जीवनलाई सही सदुपयोग गरे जस्तो लाग्छ किन त भन्दाखेरि यो धर्मदेसना सुनेरै हामीले चाहिँ जीवनलाई चाहिने अनिवार्य कर्महरू सम्पादन गर्ने कुशल चेतनाहरू वृद्धि भए त्यसैले जीवनमा हामी चाहिँ बिहान प्रत्यक्ष लाइफमा त सुन्छौँ सुन्छौँ नै बेलुका फुर्सद हुने बित्तिकै हामी तपाईँको चाहिँ धर्मदेशलाई सुनेर मात्रै बस्छौँ सुनेर मात्रै बस्छौँ अहिले समय त्यति खेर फाल फाल्दैनौँ हामी समय त्यत्तिकै झ्यालमा बसेर यो गयो कि त्यो गएर मान्छे गर्ने काम गरेन गरे हामीले ओछ्यानमै सुतेर समय त्यत्तिकै खेर फाल्ने काम गरेरौँ बरु अहिले ओछ्यानमै सुत्छौँ तर धर्मदेशमा डेसमा बजाएर सुत्छौँ समय सदुभाव भयो खाना पकाउँछौँ पहिला त खाना खाएको छ खाएको छ दिनभरे भान्सामा जान्छ हाम्रो महिलाहरूको होइन दिनभरे भान्सामा जान्थ्यो तर अहिले पनि जान्छ नजाने होइन तर अहिले गए पनि तपाईँको भान्सामै हामी भात पकाउँदै जाँदाखेरि पनि भन्थे देशना सुन्नै देशना बजाएर बजाएरै भान्सामा भात बगाएको हुन्छ लुगा धुन्छु समय त जान्छ लुगा धुँदै गर्दाखेरि पनि हामी देशना सुनेरै लुगा धुन्छौँ एकजना उपासका आएर त के भन्छ मैले त मोबाइलहरू बजाउँदाखेरि टोइलेटमा पनि लिएर जान्छु मिल्छ भन्थे त्यसरी धर्मलाई अगौरव हुन्छ कि भन्नेसम्म पनि सोध्न आयो धर्म देसना टोयलेटमा पनि बजाएर त अलिकति नमिल्ने कि के हो भन्ने जस्तो मनमा आएर तपाईँलाई सोधेको हो भने केही हुँदैन उपासक उपासक्यारो जता जानुहोस् न तपाईँ होइन पान्छामा जानु कोटामा जानु धर्म देसना चाहिँ बजाउनुहोस् टोयलेटमै गए पनि केही फरक पर्दैन सकिन्छ भने स्पिकरै हालेर राख्नुहोस् क्यारे भनेर भनेको त हाँसेर गयो ए त्यसो भो मलाई त मनमा शङ्का आयो त्यही भएर सोधेको भन्छ कोही कोही उपासको हँसाउन आउँछ त्यो पनि स्वास्थ्यको लागि राम्रै हो राम्रो कुरा गर्नुभएको छ नि त उसलाई शङ्का लाग्यो होला सोध्यो होला ठिकै भयो होइन त उपासको बासेलाई के भन्नु थाल्नु भयो अहिले अहिले त समयको सदुपयोग भयो जस्तो लाग्छ हामीलाई त साह्रै ढिला भएको जस्तो लाग्छ भन्थे यत्रो उमेर भइसके बल्ल हामीले धर्मदेशना सुन्न पाएँ पहिलाका ती समयहरू त खेर गए जस्तो लाग्थ्यो हामीलाई अहिले अहिले यसो हेर्दाखेरि पहिला नै किन्न सुन्न पाएन यस्तो धर्मदेसनाहरू भनेर भन्थ्यो गइसकेको समयहरूलाई को बारेमा समय पश्चाताप गरेर नबसा बासको बासकाहरू अहिले पाएको समयलाई मात्र सदुपयोग गर गरिरहेको छु भन्थे अब त देशना नसुनी गर्नु त अब कतिले त भन्नुहुन्छ होइन कतिका श्रीमानहरूले भन्नुहुन्छ अरे क्या हाम्रा उवासको उसी उसकाहरू धेरै होला नि होइन सुन्नेहरू अनि भन्छ अरे नयाँ चो साहे देश नजिना चुनिऊस ओहे देश रेस छुजुकै जाने आऊ छुजोकै जाने माउ भन्छ अरे क्या त्यसो भन्थ्यो अरे भनेको बदलब खाँदाखेरि पनि देशना लुगा धुरी पनि देसना यो गर्दा पनि देख्दा थियो कति सुन्नु पर्यो के छ त्यसमा भन्थ्यो अरे श्रीमानहरूले श्रीमतीहरूलाई अब श्रीमानहरू त बाहिर जान्छन् होइन त्यति साह्रो सुन्नु पाइँदैन होला होइन तैपनि हाम्रा उपासकरले पनि धेरै सुनिरहेका छन् धेरै सुनिरहेका छन् होइन मिलाएर अन्नसुन्नेहरूको कुरा अनि घरमा आउँछ श्रीमतीले त्यही देश नसुनिरहेको हुन्छ घरबाट जाँदाखेरि गऱ्यो भने देश नसुनिरहेको हुन्थ्यो आउँदाखेरि पनि देश नसुनिरहेको हुन्थ्यो जहिले पनि देश नसुनिरहेको हुन्थ्यो अनि अनि चाहिँ गाली गर्थ्यो थियो अरे के न्याप्ले अब सहाँ भइएको थियो न्याप्ले भयो सहाँ भए छुजुको इन्जेन्डमा हो गुल्जुकै न्यानोमा हो भन्थ्यो अरे होइन नेवारी नबुझ्नेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो होला गाली गरेको के गाली गरेको भनेको गाली पनि होइन तपाईँको गुनासो हो त्यो अनि भन्थ्यो अरे उपास उपासहरूले तपाईँ पनि समय मिल्यो भने अलिकति सुन्नुहोस् अनि थाप पाइहाल्नुहुन्छ नि यो गर्दाखेरि पनि सुनेछ त्यो गर्दा पनि सुनेछ भनेर जुन कराउनु भएको छ नि अनि पहिला तपाईँ सुनेर त हेर्नुहोस् न अलिकति भए पनि सुनाउनुहोस् न बाहना पनि पाइएछ आफ्नो श्रीमानलाई पनि सुनाउनु पर्यो भन्ने त मनमा थियो होला तर सुन्दैन बिचरा होइन अब सुनाउने पनि कसरी काम व्यस्त हुन्छ कमझान परिहाल्यो यता जानुपऱ्यो उता जानु पऱ्यो समाजको यस्तै छ पारा होइन अन्त त्यो श्रीमानले पनि ल त ल अब म थाकेर आएको छ ल एउटा त्यहाँ चिसो पानी सानी ल्याऊ खा खाँदै गर्दाखेरि यसो सुन्दै सुनौला अन्त एकचोटि के रहेछ त यो भनेर चाहिँ सुनेको रे त्यो सुनेपछि त भोलि बिहानदेखि आज आठ बज्यो तिमीले त्यहाँ त्यहाँ त्यो खोलो त्यहाँ फेसबुक खोलो त्यहाँ भनिदिएको डेस नआउनेलाई भयो खोलो खोलो छिटो खोलो भन्छ अरे क्या अहिले चाहिँ अनि त्यो श्रीमतीले त मलाई खुसी लाग्यो अब म मैले बरु देशना सुन्नलाई अलिकति समय यताउता हुन्छ कामको कारणले बरु श्रीमानले चाहिँ म अफिस जानु अगाडि यो देसना सुनाइरहनुपर्छ एक घन्धा म देशना सुने नौ बजे मात्र निस्किन्छु म भनेर भन्थ्यो अरे त कहिलेकाहीँ भनिदिएको नौ बजेभन्दा बढी भएकोले अलिक हतार भएर चाहिँ आधी छोडेर जानुपर्छ अरे अनि बिहा बेलुका आएर कहिले सुनौँ जस्तो आउँछ अरे आउने बित्तिकै खै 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 अघि मेरो कति मिनटमा रोकेको त्यो देसना अब फेरि सुन्नु पऱ्यो भनेर फेरि सुन्न सुन्न आउँछन् खुसी लाग्छ अहिले समयको सदुपयोग हुन् त पहिला त यो त्यो होइन नानाथरीका कुरा गरेर हाम्रो समय खेर जान्थ्यो अहिले त देशना सुनेरै समय जान्छ भनेर भन्नु भन्नु भएन त अब देषणाको आनिसङ्छ देसनाको आनेसँग भनेको तपाईँको समयको सदुपयोग हुन्छ जुन समयमा तपाईँले आफ्नो जीवनलाई सुखमय बनाउने शान्तिमय बनाउनको निमित्त ऊर्जा शक्ति मिल्ने तपाईँले चाहिँ कुशल कर्म गरिरहेको हुन्छ धर्म देश न सुनेको भनेको दान गर्न जानिने शिल पालन गर्न जानिने ध्यान भावना गर्न जानिने यस्ता कुराहरू त तपाईँले सदुपयोग गरेको त हो नि त्यो हो उपासक सुन्नुहोस् तपाईँ धर्म देशमा सुन्नु त्यहाँ त अल्छी नगर्नुहोस् त्यहाँ अल्छी गर्ने मान्छेहरूलाई बल्छी लाग्छ आजै तपाईँले चाहिँ पुरा सुन्नु भएन भने फेरि आएर सुन्नुहोस् तपाईँले देशना चाहिँ सुन्नु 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 भन्दै त यसरी चाहिँ दिनदिनै तपाईँलाई समय भएर तपाईँले देशना गरिरहेको जस्तो लाग्छ र होइन कति काम भएर पनि देश न त सुनाउनै पर्छ भनेर अरू समेत छुट काटेर देश न सुनाएको त्यसरी हो नि त उपासकुबासिकाहरू त्यसैले धेरै उपासकुपासिकाहरूले उपास अब बिहारमै आउनु भन्छ आ मेरो श्रीमान मेरो श्रीमतीहरूले पहिला चाहिँ अब कसैले श्रीमान कसैले श्रीमतीले भन्नुहुन्थ्यो दान भनेको अर्थै थाहा था थिएन शिल भनेको अर्थै थाहा थिएन भावना त कता हो कता भन्थ्यो अहिले त देख्न सुनेर चाहिँ तपाईँको त्यो समय सदुपयोग गर भएर होला दान गर्न पनि मनमा श्रद्धा उत्पन्न भइरहेको छ ल दान भयो भन्ने कतिले सिल पालन गर्न जानेको थिएन पञ्चशील भनेकै थाहा थिएन अहिले त अस्तशिल पनि पालन गर्छु भन्थे भन्नुहुन्थ्यो पहिला त ध्यान भनेको त के हो के हो ए ध्यान भनेको ध्यान होला भन्ने जस्तो लाग्थ्यो अहिले त आज आजकल त बिहान बेलुका अलिअलि भए पनि समय निकालेर ध्यान बस्ने पनि त्यो बानी परिसक्यो मेरो त भन्नेहरू पनि छन् भनेको मतलब तर गर्नु भनेको तपाईँको जीवनको लागि चाहिँ यो साह्रै समय सदुपयोग भइरहेको छ कि सुन्नुपर्छ त्यसैले उजक गोबाजुकीहरू आजको देषनाबाट तपाईँले श्रवणबाट हामीलाई प्राप्त हुने आनी के के रहेछ भने भन्ने कुराले बुझेर तपाईँले चाहिँ देशनाले गौरवका साथ सुन्नुभयो भने तपाईँले पनि त्यो लाभ भएपछि तपाईँले आफ्नो जीवन सकारात्मक रूपमा परिवर्तन भइरहेको तपाईँ स्वयं अनुभव गर्नु पाउनुहुन्छ क्या स्वयं अनुभव गर्नु स्वयं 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 स्वयम् नै त्यसैले उवास गोबासुकाहरू यसरी धर्मदेशना सुनेर तपाईँले आफ्नो जीवनमा जीवनलाई साकार बनाउने जीवनलाई सार बनाउने जुन दानशील भावनाले कुशल कर्महरू सम्पादन गर्न सकोस् यो सबै धर्मदेशना देसना सुन्दै जानुभयो भने गर्न सकिँदो रहेछ क्या सकिँदो रहेछ ढन भएर मात्रै दान गर्न सकिने होइन नि तपाईँको मन चाहिन्छ होइन त्यसको लागि मन हुनुको निमित्त त सम्यक दृष्टि उत्पन्न गर्नुको निमित्त मन सोझो बनाउनुको निमित्त देशना त सुन्नुपर्छ ल त उपासोको बासकाहरू अब साढे नौ पनि हुन लागिसक्यो धेरै लामो भ्याख्या गरेर गरे गरे गरे। पनि के गर्ने कतिको चाहिँ अफिस जानु पर्ला आज आइतबार होइन शनिबार भइदिएको भए त फेरि अझै बिस्त व्यस्त हुन्थ्यो शनिबार एक दिन पनि मान्छेहरू धेरै कम सुन्छ तपाईँ कता कता जानुपर्ने हुन्छ होइन ल त पासको बासिकाहरू अन्तमा अब अन्तमा फेरि एउटा चाहिँ तपाईँलाई चाहिँ आह्वान गरेर जाँदैछु त्रिगोडी विपसना यहाँ चाहिँ एउटा उपासकले चाहिँ म्यासेज पठाइरहनु भएको छ होइन उहाँले चाहिँ यो हाम्रो यो म्यासेन्जरमा पनि पठाउनु भएकै होला हाम्रो त्रिभुडी विपसना ध्यान केन्द्रको लागि त्यहाँ चाहिँ श्रद्धा दान गर्नुभएको रहेछ होइन हुन त हामीले चाहिँ अब त्रिभुडी विपसना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ उपासक उपासिकाहरू बिस्तारै अगाडि बढिरहेको छ सबैको साथ सहयोगले र अझै पनि उपासक उपासिकाहरूबाट साथ सहयोग पाउने छु भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु र सबैको साथ सहयोगले नै यहाँसम्म पुगेको हो अझै पनि हाम्रो जानु छ अझै पनि चाहिँ यात्रा हाम्रो लामै छ होइन त्यसैले चाहिँ सबै उपासक उपासिकाहरूको सार सहयोगले त्यो यात्रा पनि तय गर्न सकिने सकिन्छ शकीन भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु र हामीले चाहिँ विभिन्न योजनाहरू ल्याएका छौँ होइन तपाईँहरूको श्रद्धा दानले तपाईँहरूको आस्था तपाईँको गौरवका साथ तपाईँले श्रद्धा आर्थिक तथा भौतिक श्रद्धा दान पनि व्यक्त गर्न सकियो होइन र हामीले चाहिँ त्रिभुवटी विवस् ध्यान केन्द्रको सदस्यता ग्रहण गरेर मासिक रूपमा एक हजार चाहिँ श्रद्धा दान गर्दै निर्माण कार्यलाई सम्पादन गर्नको निमित्त र सञ्चालन गर्नको निमित्त श्रद्धा दान व्यक्त गर्ने त्यो योजना पनि ल्याएका छौँ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा फर्म पनि पर्नुपर्छ होइन तपाईँ चाहिँ बिहारको सदस्य पनि हुने भयो र त्यो निर्माण र सञ्चालनको लागि तपाईँले योगदान पनि पुर्याउनु पाउने भयो मासिक रूपमा हजार हजार जा तपाईँले यी सेवा र ब्याङ्क एकाउन्ट मार्फत पनि त्यो पठाउन सक्नुहुन्छ अहिले यो उपासकुबासिकाहरूले धेरै त्यो अलिकति रुचाउनु भएको योजना जस्तो लाग्छ धेरै उपासकुवासिकाहरूले हामीले चाहिँ तपाईँले पुण्य गर्ने अवसर दिनुभयो हामी सदस्य बनेर तपाईँको निर्माण कार्यलाई चाहिँ पूर्णता दिनुको निमित्त मासिक रूपमा भए पनि हजार रुपियाँ धर्मदान गर्दै र त्यो बिहार सञ्चालनको लागि हामीले टेवा अवश्य छु भनेर पनि श्रद्धा राख्न आउने अब हिजो पनि भोजन गराउन आउने हाम्रो नवीना साक्यो बासिकाको जन्मदिनको उपलक्ष्यमा यहाँ भोजन गराउन आउनेहरूले पनि त्यसरी चाहिँ भोजन गराउन आउनेहरू प्राय सदस्य बनेर श्रद्धा दान गरेर जानुभएको छ धेरै धेरै साह्रो बात छ होइन अनि हिजो हामीले चाहिँ यहाँ धेरै उपासक बासिकाहरू त छन् तर एकमुष्ट कोही कोही उपासक बासिकाहरू चाहिँ एकमुष्ट एकै वर्षको एकैचोटि तपाईँको चाहिँ सदस्यता ग्रहण गरेर जानुभएको छ चा। हिजो चाहिँ मोतिमान साक्य पुलचोकबाट पनि वार्षिक सदस्यता ग्रहण गरेर जानुभएको छ मन्जु साक्य पुलचोक र महेश साक्य होइन त्यस्तै चाहिँ मनिषा साक्य होइन त्यस्तै प्रवीण कायस्थ भनेर पनि यहाँ चाहिँ श्रेष्ठता ग्रहण गरेर जानुहुने उपासक उपासिकाहरू पनि छन् आशाकाजी साक्य र शर्मिला साक्यहरू पनि होइन यसरी चाहिँ यहाँ धेरै छन् होइन यो एकै वर्ष तपाईँलाई हुन्छ भनेर गर्नको निमित्त अब एक महिनामा होइन भन्थे अब चाहिँ तपाईँको चाहिँ नबिना साक्य सबिना साक्यहरू त तपाईँको चाहिँ छ महिनाको लागि एकैचोटि भने छ महिनापछि फेरि भन्टेलाई भेटेर फेरि श्रद्धादान भिक्ट गर्ने भनेर जानुहुन्छ त्यसैले तपाईँको चाहिँ महिनाको रो वार्ष महिना मासिक रूपमा तपाईँको हजार रुपियाँ श्रद्धा दान गरेर महिनै पछि तपाईँहरूले चाहिँ श्रद्धा व्यक्त गरे पनि भइहाल्यो होइन अब एकैचोटि वर्षको एकैचोटि गरौला भनेर पनि पाइयो होइन अब कतिले होइन अब मेरो श्रद्धा दानले आफ्नो गच्छ अनुसार यति तपाईँको चाहिँ ध्यान केन्द्रको लागि चाहिँ धर्मदान भनेर पनि श्रद्धा व्यक्त गर्न पाइयो जसरी पनि पाइयो होइन त्यसैले चाहिँ फेरि एकपल्ट त्रिभुवन विपसन ध्यान केन्द्र निर्माण र सञ्चालनको लागि साथ सहयोगको आह्वान गर्दै दे। आजको देशमा मैले यहीँ टुङ्ग्याएँ तपाईँहरूलाई धर्म देशनाको प्रभावले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने आशिका गर्दै यो पुण्यको अनुभवले श्रद्धे गुरुवर न्यानोपूर्णको मास तिर भन्थ्यो लगाएर श्रद्धा गुरुवार स्याध उप विवंस लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता अनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका न्याति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई सबैको हित हितमङ्गल होस् भनेर पनि आशय गर्न चाहे र अर्का एकजना उपासिका पनि हिजो आउनुभएको थियो उहाँ चाकुपातबाट हो है उहाँको नाम चाहिँ यहाँ मैले यहाँ टिपेको थिएँ त्यो रसिद पाएर उठाइ परेको छ उहाँले पनि चाकुपातबाट हिजो है उहाँले चाहिँ आफ्नो श्रद्धाअनुसार चाहिँ रुप्चिस हजार पनि त्रिवोडी विपसना ध्यान केन्द्रको लागि चाहिँ श्रद्धा दान व्यक्त गरेर जानुभएको छ नाम चाहिँ यहाँ रसिदमा उता मात्रै रहेछ मैले रसिद उता परेछ के अरे भोलि पनि भनौँ होला है उहाँहरू चाकुबादबाट हुनुहुन्थ्यो बासिकाहरू हिजो दिउँसो एक बजेतिर आउनुभएको थियो ल उहाँहरूलाई पनि धेरै धेरै सारभार तपाईँहरूको लागि भोलि पनि फेरि अनुमोदन गरौँला होइन तपाईँहरूलाई पनि चाहिँ त्यसरी नै चाहिँ त्रिपोटी विभाजना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग र श्रद्धा दान गर्ने इच्छा हुनुहुन्छ भने अवश्य पनि कन्ट्याक्ट गर्नुहोला है तपाईँले यी सेवा मार्फत र एकाउन्ट ब्याङ्क एकाउन्ट मार्फत पनि धर्मदान गर्न सक्नुहुन्छ त कोही तपाईँहरू चाहिँ बिहार ध्यान केन्द्र निर्माण गरिरहेको स्थलमै जान चाहनुहुन्छ भने तपाईँहरूलाई त धेरै धेरै स्वागत छ अहिले कामहरू तमा भइरहेको छ होइन फोटोसोटो लिएर फेसबुकमा पोस्ट पोस्ट गरेर सबैलाई प्रचार प्रसार गरिदिनु भयो भने अझै राम्रो पनि हुन्छ हो आजकल त प्रचार आज प्रसारको जमाना पनि छ प्रचार प्रसार गरेन भने थाहा पनि पाउँदैन होइन कति मान्छेले चाहिँ कता दान गरौँ के गरौँ भइरहेको हुन्छ कथा दान गर्दाखेरि पुण्य हुन्छ भनेर ध्यान केन्द्रमा दान गर्नु धेरै पुण्य हुन्छ नि तपाईँको साँच्चै के हो भन्ने हो त्यहाँ त शील समाधि प्रज्ञाको अभ्यास हुन्छ होइन त्यसैले अहिलेको अहिलेको यो समयमा चाहिँ एउटा चाहिँ ध्यान केन्द्र पनि तपाईँको चाहिँ पश्चिम भेग भनौँ न काठमाडौँको पश्चिममा त्यो फर्पिङ भनेको ठाउँ त तपाईँको चाहिँ पद्मसम्भवले त्यहाँ चाहिँ ज्ञान प्राप्त गरेको ठाउँ तपाईँ त्यहाँ फर्पिङमा भएको छ कि छैन तपाईँहरू होइन एकचोटि घुम्नुहोस् त्यहाँ अहिले त हाम्रो चाहिँ बिहा निर्माण गरेको त्यो पद्मसम्भव सँगै हो सँग अलिकति तल मात्रै हो त्यहाँ त अहिले खुल्ला पनि छ तपाईँको चाहिँ दिनको बिहान तपाईँको चाहिँ साँझ त चार बजेसम्म खुल्छ अहिले त सबै बिहा गुम्बाहरू पनि खुलिसकेको छ होइन पहिला कोरोनाको कारणले बन्द थियो अहिले त खुल्छ भने कति आनन्द कति शीतल छ अब हाम्रो पनि ध्यान केन्द्र भयो भने त्यहाँ पनि बसेपछि त कति आनन्द कति शीतल हुन्छ भन्ने कुरा त अब मैले त्यहाँ बसेर अनुमान गरिसकेँ कि त्यहाँ गए गइसकेपछि मलाई त तपाईँको फर्किनै मन लाग्दैन तपाईँको त्यहाँ त्यस्तो त त्यस्तो राम्रो छ त्यहाँ तपाईँ जानुहोस् अहिले त तपाईँको पानीसानी परेर तपाईँको चाहिँ हरियाली पनि त्यत्तिकै छ अरे नै आनन्द छ तपाईँको फर्किङ भन्ने कुरा धेरै पुण्य भूमि हो ध्यान भूमि हो ज्ञान भूमि हो भन्छ नि त त्यहाँ त्यहाँको अब तपाईँको हाम्रो थेरोवाट परम्पराअनुसार चाहिँ भगवान् बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको बुद्ध गया जस्तो हो त्यहाँ पद्मसम्भवले पनि तपाईँको महायानहरूले त तपाईँको पद्मसम्भवलाई त दोस्रो बुद्ध भनेरै मान्थ्यो होइन अब गुरु हो उहाँहरूको गुरु उता पद्मसम्भव चाहिँ त्यहाँ असुर गुफा भन्ने छ नि त्यहाँ पनि तपाईँ जानुहुन्छ क्यारे गएर हेर्नुहोस् न त्यहाँ धेरै राम्रो ठाउँ हो नि तपाईँको ज्ञान ध्यान प्राप्त गर्ने त्यहाँ कति मान्छेहरू त्यहाँ कटा कटा गबाट आएर त्यहाँ चाहिँ गुम्बा बनाएर त्यहाँ कति तपाईँको चाहिँ ज्ञानहरूको लिनुको लागि त्यहाँ अध्ययन अध्ययन अध्यापन गरिरहेको छ तपाईँको होइन हाम्रो ध्यान केन्द्रमा त तपाईँको चाहिँ अहिले एकजना उपासकले चाहिँ म त असी वर्ष भए हिँड्नु सक्दिनँ भनेर भन्नुभएको छ केही त्यस्तो साधनहरू छ भने त हुन्छ क्यारे होइन भने त तपाईँको चाहिँ अरू कोही साथीहरू छन् भने आउँदा पनि हुन्छ होइन हाम्रो ध्यान केन्द्रमा त तपाईँको वृद्धहरूको लागि लिफ्ट पनि राखेको छु अपाङ्गहरूको लागि म मङ अपाङ्ग मैत्रीको व्यवस्था पनि गर्छु भनेर हामीले भनेको छु सबैको लागि चाहिँ हो ध्यान भनेको होइन अनि यो चाहिँ अपाङ्गहरूको एउटा संस्था पनि छ हाम्रै बुङ्गमती त्यो कार्याविक जानेमा हाम्रो दाइको त्यहाँको त्यहाँको चाहिँ अपाङ्गहरू भन्छ अपाङ्ग भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ मलाई चाहिँ अनि त्यसपछि उहाँहरूको भाइ बहिनीहरू धेरै छन् त्यहाँको साथी साथी अहिले चाहिँ पहिला सबैजना थियो हामी त बेला बेलामा जान्छौँ होइन त्यहाँ खानासानाहरू लिएर उनीहरूलाई प्रोग्रामहरू लिएर जान्छौँ उहाँहरूलाई पनि जान एकदम ध्यान राख्नुपर्ने ध्यान राख्छु भन्ने मलाई ठुलो रहर छ क्या त्यस्तो चाहिँ अब कहिले नगरेको थियो अब जस्तै हाम्रो अब जेलमा कथाहरू भनेको पनि मलाई साह्रै मनपर्छ कि बाहिर बाहिर धेरै कथाहरू त भनियो त जेलभित्र गएर देशना सुन्न गर्न पाउँदाखेरि मनमा आनन्द अर्कै आउँछ त्यसरी नै तपाईँको चाहिँ त्यस्तो चाहिँ अपाङ्गहरूलाई कसैले तपाईँको ध्यानसान गरेर तपाईँको उहाँहरूलाई चाहिँ यो अलिकति समाजमा अवहेलित जस्तो भइरहेकोहरूलाई चाहिँ एकजुट लगेर त्यहाँ ध्यानसान बसेर उनीहरूलाई ज्ञान दिनु पाउँदाखेरि रमाइलो हुन्छ होइन रमाइलो मात्र पुण्य पनि प्राप्त हुन्छ त्यसैले चाहिँ विभिन्न सोचहरू राखेका छौँ उपासको उसेर त्यो ध्यान केन्द्रमा तपाईँहरू पनि जानुहुन्छ भने जानुहोस् अहिले पनि निर्माण भइरहेको छ होइन यसो तपाईँले चाहिँ आफ्नो श्रद्धाले संसारमा लिएर जाने के छ र उपासु गुवासीहरू यो संसारलाई दिएर जाने हो हामी संसारमा लिएर जाने भन्दा दिएर जाने हो त्यसैले चाहिँ तपाईँहरूको श्रद्धा आस्थाले जति भ्याउनुहुन्छ तपाईँहरूले पनि श्रद्धा गौरवका साथ धर्मदान गरेर आफ्नै बिहार ठानेर तपाईँले निर्माणमा शासक दिनुहुन्छ भन्ने आशामा विश्वास गरे अब पुण्यानमा गरौँ उपासु गुवासी आजको लागि यति नै भोलि भनौँला कति छ छ तपाईँको देशमा त कति गर्नुपर्छ भोलि पनि भनौँला भर्सी पनि भनौँला ल त अब पुण्यान गरौँ यो पुण्यको अनुभव श्रद्धे गुरुवार न्यानु पुण्य मास तिर भन्दै लगाएर श्रद्धे गुरुव र स्याध हो पुण्य तपाईँ हामी सबैका विद्याजानुभएका न्याती बन्धुहरू र तपाईँ हामी सबैका जति पनि तपाईँ देश नसुन्ने नसुन्ने प्रत्यक्ष सुन्ने सबैलाई पनि हित सुख होस् मङ्गल होस् कल्याण होस् भनेर पुण्यानमा गर्न चाहेँ भगतु सब मङ्गलङ र अर्को एउटा चाहिँ मैले यहाँ चाहिँ ठ्याक्कै छुट्टी नै लागेको थिएँ मलाई त्यही सम्झिहालेँ आज है आज एकजना हाम्रा उपासक हुनुहुन्छ हाम्रो चाहिँ यो रत्न साक्य उपासक हुनुहुन्छ हिजो नै उहाँले चाहिँ म्यासेज पठाउनु भएको मैले छुट्टी नै लागेको थियो उपासक यहाँ चाहिँ रत्न साक्यको रत्न साक्य हाम्रा उपासक चाहिँ साह्रै श्रद्धालु उपासक है यहाँ बिहारमा बसेर त उहाँले चाहिँ प्रवचित भएर पनि जानु भइसक्यो हो, होइन उहाँ चाहिँ हरेक चाहिँ भनिदिएको हरेक कार्यक्रममा उहाँ चाहिँ एकदमै चाहिँ होइन क्रियाशील चाहिँ सहभागिता हुनु गर्नु हुँदो रहे हुनुहुन्छ रहेछ अहिलेसम्म उहाँले चाहिँ धेरै अवसरहरूमा चाहिँ उहाँले धेरै श्रद्धा दान पनि व्यक्त गरेर आउनुभएको छ पुण्य पनि सञ्चित गर्दै आउनुभएको छ है अब उहाँले त्यो धेरै चाहिँ लेख्नु पनि हुन्छ उहाँ मैले केही भन्नै पर्दैन उहाँले लेखेकै मैले यहाँ बटाइदिनु पढिदियो भ पढे पढिदिए पुग्छ उहाँ लेख्नुहुन्छ नमुतस्थ भएको त अरू त सम्मान सम्बुद्ध छ श्रद्धे उमलो भन्थेलाई साधारो वन्दना मिति दुई हजार अस्सी साल जेठ अत्ताइस गते आइतबार भलभल अष्टमीको दिन मेरो अर्धाङ्गिनी सुजना साक्यको शुभ जन्मदिनको शुभ उपलक्ष्यमा त्रिरत्नको आनुभावले उनीलाई सुस्वास्थ्य लाभ तथा सुखी जीवनको मङ्गल मैत्री कामनासहित तथागत भगवान् बुद्धको प्रतिमा अगाडि दियो बाल्नु होला परितान पाठ गरिदिनु होला र श्रद्धे उमिलो भन्देलाई भोजन अर्पण गर्ने मनसा भएकोले उक्त कार्य सम्पादन गरिदिनु हुन सादर अनुरोध गर्नुका साथै भोलिको भोजन हामीहरूको तर्फबाट ग्रहण गर्नु हुन पनि श्रद्धे उमिलो भन्देलाई हृदय सहृदय निवेदन गर्दछौ साधु साधु भौतु सब मङ्गलङ साक्य रत्न पाको न्युरो उहाँले चाहिँ मजाले यसरी लेख्नुहुन्छ जहिले पनि है केही भन्नै नपर्ने गरी लेख्नुहुन्छ आज चाहिँ उहाँ हाम्रो रत्न साक्य हाम्रो रत्न म त रत्न दाई रत्न दाई भन्छु उहाँको जहान सुजना साक्यको जन्मदिनको उपलक्ष्यमा र भाउजूको जन्मदिनको उपलक्ष्यमा आज चाहिँ भोजन दान पनि भएको छ रहेछ धर्मदान पनि भएको रहेछ उहाँले चाहिँ रु पाँच चा, हजार पनि दान व्यक्त गर्नुभएको छ र सुजना साक्य उपासिकालाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना मङ्गल होस् कल्याण होस् जय होस् उन्नति होस् प्रगति होस् अभिवृद्धि होस् र यो ध्यान केन्द्र निर्वाहको लागि पनि उहाँहरूले पहिल्यै नै हाम्रो चाहिँ शाक्य रत्न र सुजना शाक्य उपासिकाले पहिला नै तपाईँको एक एक लाख चाहिँ धर्मदान गरिसक्नु भएको थियो उहाँहरूले अहिले पनि सदिस्ता ग्रहण गरिसक्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै सार्व बात चाहिँ अहिले पनि धर यो ध्यान केन्द्रको होइन कार्यक्रमहरूमा ध्यान बस्ने कार्यक्रममा अस्ति पनि ध्यान केन्द्रमा उहाँहरू आउनुभयो धेरै चाहिँ मिहिनेत गरेर जानुभयो होइन अस्ति प्रवचित हुनुभयो धेरै खुसी भएर जानुभएको छ है राम्रो छ भन्टे निरन्तर लाग्नुपर्छ भनेर चाहिँ हौसला चा पनि दिइरहनुहुन्छ होइन कहिलेकाहीँ होइन यस्तो उसो त्यसैले उहाँहरूलाई धेरै धेरै साधुवाद छ रत्न शाक्य सम्पूर्ण परिवारहरूलाई पनि आजको यो भोजनको अनुभवले उहाँहरूको जीवनमा आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति प्राप्त होस् भन्ने सुहाशिष पनि व्यक्त गर्न चाहे धन्न छुट्टिएन त झन्न छुटिएन त त्यस्तै गरी चाहिँ तपाईँको एकजना हाम्रा चाहिँ शाक्य बुटवलबाट चाहिँ एउटा म्यासेज पठाउनु भएको छ सुमन सुमन्तुला धर उपासको बात रे आ, यो चाहिँ त्रिपोटी विपसना ध्यान केन्द्रको लागि भनेर होला यो चाहिँ एकमुष्ट भनेर भन्नुभएको छ रु पाँच हजार दान व्यक्त गर्नुभएको छ सुमन तुलादार उपासकलाई पनि धेरै धेरै साधुवाद तपाईँलाई पनि यो पुण्यको अनुभवले जे होस् मङ्गल होस् कल्याण होस् भनेर पनि सुवासित व्यक्त गर्न चाहे है अनि त्यस्तै गरी त्यस्तै गरी यहाँ चाहिँ धेरैले यहाँ चाहिँ यहाँ त कता कता पुग्छ

नो इदाङ्गो ज्ञातिनाङ्गोतु वन्तु ज्ञातयो एतावता च मेहि सम्बदं पुण्यसम्पदं सभ्ये देवानुमोदन्तु सम्भ सम्पत् सिद्धिया एतावता च मेहि सम्बदं पुण्यसम्पदं सभे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया एवत चम् सम्पतङ पुण्य सम्पदङ सभ्य भूतानुमोदन्तु सब सम्पत्ति साधु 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 भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद